नमस्ते साथीहरू, यहाँ सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। चितवनको प्रसिद्ध ठाउँ माडी उपत्यका। माडीमा घुम्न लायक धेरै ठाउँहरू छन्, त्योमध्ये एउटा प्रसिद्ध ठाउँ हो बैकुण्ठ ताल। आज हामी यही बैकुण्ठ ताल जान लाग्दैछौँ। तपाईँ माडी आउनुभयो भने माडीबाट ठोरी जाने बाटोको लागि राजमार्गमा खरकट्टा बजारबाट दक्षिणतिर बैकुण्ठ ताल जाने चोक तपाईँले देख्नुहुन्छ, बोर्ड पनि देख्नुहुन्छ, हाइवेमै बोर्ड छ। त्यहाँबाट दक्षिण लाग्नुभयो भने अहिले पुरै बाटो पिच बनेको छ। एकदम सुन्दर दृश्यहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। एकदम रमाइलो बाटो छ यो, भर्खर भर्खर बनेको बाटो। वरिपरिका दृश्यहरू सुन्दर छन्। बिहानको समय छ, घाम लागिसकेको छैन, अलिअलि हुस्सु भएको हुनाले मेरो भिडियोमा पनि त्यति धेरै स्पष्ट देखिएको छैन। तथापि भर्खर भर्खर झुल्केको घाम रुखका हाँगाहरूबाट भुइँतिर झरेको देखिन्छ कतै कतै। बिहानीका रुखहरू सुन्दर देखिएका छन्। हामी यो बाटो अगाडि बढ्दैछौँ। अब अलिकति कच्ची बाटो हिँडेपछि पिकनिक स्पोट आउँछ। यहाँ मङ्सिरको बेला पिकनिक खान आउनेहरूको घुइँचो नै हुन्छ। यही ठाउँमा हामी एकछिन बसेर रमायौँ। हामी अफिसका धेरै साथीहरू मिलेर यहाँ आइपुगेका छौँ। यही खोला हो जहाँबाट बैकुण्ठ तालबाट आएको पानी बग्ने खोला। यहाँबाट थोरै माथि उकालो उक्लिनुपर्छ। उकालो उक्लेपछि अलिकति तेर्सो बाटो छ, त्यसपछि फेरि ओह्रालो बाटो आउँछ भनिन्छ। हामी हिँड्दैछौँ। उकालो धेरै त छैन, तै पनि ज्यानमा बोसो धेरै हुने, स्याँ र फ्याँ पर्नु भएको छ।
बिदाको समयमा यहाँ आउन निकै रमाइलो छ, एकदम रमाइलो छ। तपाईँहरू पनि आउँदा हुन्छ, वरिपरि स्वच्छ हावापानी, एकदम सुन्दर लाग्ने ठाउँ छ यो। यहाँ अलिअलि शिवलिङ्गहरू देखिए अनि ढुङ्गाको टावर बनाएको देखिन्छ। सानो ढुङ्गाको किन बनाएको हामीलाई त थाहा भएन। त्यहाँबाट हामी ओह्रालो लाग्दैछौँ। ओह्रालो सकिसकेपछि आयो सुन्दर बैकुण्ठ ताल। निलो सफा पानी, प्राकृतिक ताल हो यो। यो झरनाबाट झरिसकेपछि बनेको सुन्दर ताल। तपाईँलाई फुर्सद भयो भने एकचोटि अवश्य ठाउँ आउनु होला। एकछिनको लागि यो निकै रमाइलो छ, पानी सफा छ। गर्मीको बेलामा यहाँ पौडी पनि खेल्छन् धेरै साथीहरू। चिसो चिसो मौसम छ त्यसैले हामी पौडी खेल्नतिर लागेनौँ, तर गर्मीमा पौडी खेल्नेहरूको घुइँचो हुन्छ। यहाँ ताल हेर्दाखेरि सानो देखिए पनि गहिरो छ। हरेक वर्ष कोही न कोही यहाँ बितेको हुन्छ भनिन्छ। त्यही भएर पौडी खेल्न मनाइ गरेको टिनको बोर्ड सूचना पार्टी यहाँ छेउमै राखेको भेटिन्छ।
हामी एकछिन यहीँ बस्यौँ, रमाइलो गऱ्यौँ, गीत गायौँ, अलिकति फोटोहरू खिच्यौँ र फर्कियौँ। गजबको यात्रा भयो, छोटो मिठो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यहाँहरूलाई कस्तो लाग्दैछ? यहाँका सुन्दर दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। हुन्छ त, यी सुन्दर दृश्यहरूसहित आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु। अर्को दिन अर्को भिडियोमा तपाईँलाई मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रवा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी बत्तिरहोस्। फेरि भेटौँला। नमस्कार।